दर्शक मार्गहरू, आज हामी धरान स्थित ओसो पार्कमा छौँ, जुन चाहिँ भर्खरै निर्माण हुँदैछ। भर्खरै निर्माण भएको क्रममा पनि तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, कति व्यक्तिहरू चाहिँ आएर सेल्फी खिच्ने, यहाँको प्राकृतिक सम्पदामा रमाउने, यहाँको पार्कमा रमाउने, पौडी खेल्ने, उता माथि माथि यस्तो दृश्यहरू देखेर पनि तपाईँ अचम्मित बन्न सक्नुहुन्छ। नेपालमा पनि यस्ता सम्भावना हेरिरहेका छन् जसलाई चाहिँ सम्वर्धन गर्न सक्यो, सुरक्षा गर्न सक्यो भने पक्कै पनि नेपाल एकदिन समृद्धि बन्न सक्छ। आज चाहिँ हामी यहीँ ओसो पार्कमा आएर केही मनोरञ्जन लिने व्यक्तिहरूसँग हामी के कस्तो अनुभव भइरहेको छ उहाँहरूलाई पक्कै पनि कुराकानी गर्नेछौँ। एक्सक्युज मी सिस्टर, स्वागत छ तपाईँलाई। तपाईँ ओसोमा घुम्न आउनुभएको हो? वस्तुटी हो, बनेको भर्खर बनि भइसक्यो, त्यो पनि धेरैचोटि आइसक्नुभयो, पक्कै पनि राम्रै लागेर होला नि है। टिकटक बनाउन एकदमै, टिकटकमा पनि एकदम फेमस भइसक्यो भनेपछि ओसो अनि कस्तो राम्रो लाग्दैछ यहाँको प्राकृतिक वातावरण, खोलानाला, अझै सिमसाग पलाएको बेला त कस्तो दामी हुन्छ है। हजुर, अनि के भन्न चाहनुहुन्छ ओसो यस्तो राम्रो पार्क बनाउनेहरूलाई, के भन्न चाहनुहुन्छ? भनेपछि राम्रो छ। एक्सक्युज मी, तपाईँलाई कस्तो लाग्दैछ यहाँ ओसो पार्क? मलाई एकदम रमाइलो, राम्रो लागिरहेछ। तपाईँ चाहिँ यहीँ धरानमै बस्नुहुन्छ कि कतैबाट आउनुभयो? म धरानमै बस्छु। धेरैचोटि आइसक्नुभयो यहाँ? पहिलोचोटि आउनुभयो। मलाई एकदम राम्रो लाग्यो यहाँको घुम्ने ठाउँ, पार्क, यहाँको यो पौडी खेल्दै गरेको दर्शक पनि हेर्नुहोस् कस्तो मजाले, यति सानो पानीमा कति रमाइरहनु भएको छ, अझै ठुलो विशाल खोलामा त पक्कै पनि तपाईँ एकदमै टाढा टाढा पनि आउन कति मन लागिसक्यो होला जस्तो मलाई लाग्छ। मलाई पनि पौडिन कस्तो मन छ, तर के गर्नु, मेरो बाध्यता दे यहाँ उहाँहरूसँग यसो कुराकानी गर्ने क्रममा छु। भनेपछि यहाँ चाहिँ एकदमै वन जङ्गलमा बाख्रा पाठा चराउने, घाँस दाउरा गर्ने सम्पूर्ण काम हुन्छ, साथसाथै घुम्ने पनि। तपाईँलाई कस्तो लाग्दैछ दादा? एकदम राम्रो लागिरहेछ। कस्तो ओसो कस्तो एकदमै अब फेमस हुने पऱ्यो है, भेलेटार हो, त्यति माथि नजिकै पनि छ नि यो है। हजुर, भेलेटारको नजिकै छ, मौसम पनि राम्रो छ, गर्मीदेखि आउने यहाँ चिसो छ, घुम्ने ठाउँ छ, एकदमै समस्या तनाव छ भने पनि यहाँ आएपछि चाहिँ यहाँको प्राकृतिक कुराले, खोला नालाले चाहिँ ती भएका समस्याहरूलाई पनि हटाइदिन्छ। हजुर, प्रकृति एकदमै, प्रकृति राम्रो छ यहाँको। अनि के भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई, उहाँ टाढा टाढादेखि हाम्रो ओसो घुम्न आउनुहोस् भन्न चाहनुहुन्छ कि कस्तो लाग्यो भन्न चाहनुहुन्छ कि? जरुर आउनुहोस्, यहाँ घुमेर खाउँ, यदि गरेर जानुहुन्छ त्यस्तै हो। कतिको इन्जोय लिनुभयो आज तपाईँले घुमेर? इन्जोय त धेरै नै लिएको छ। हजुर, भयो।